सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार। आज पनि म एउटा गद्य कविता वाचन गरेर सुनाउन लागिरहेकी छु। अवश्य पनि सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। मेरो कविताको शीर्षक छ तस्बिर। हाल बोल्छ हालत बोल्छ, हाल बोल्छ हालत बोल्छ, असत्य लागे पनि सत्य खोल्छ। हाल बोल्छ हालत बोल्छ, असत्य लागे पनि सत्य खोल्छ। लोधपोत गरेर नाना थरी बुट्टा भरेर, लोधपोत गरेर नाना थरी बुट्टा भरेर, लुकाउन खोजे पनि नजरबाट लुकेको कहिल्यै केही छैन। हर क्षण हर पल तस्बिर बोलिरहन्छ, हर पल हर क्षण तस्बिर बोलिरहन्छ, यथार्थ देखाइरहन्छ। तस्बिर छुटो बोल्दैन, तस्बिर छुटो बोल्दैन, बनावटी देखिँदैन। तस्बिर छुटो बोल्दैन, बनावटी देखिँदैन, कसैलाई धोका दिँदैन, न स्वार्थको रङमा रङ्गिन्छ। तस्बिर छुटो बोल्दैन, बनावटी देखिँदैन, कसैलाई धोका दिँदैन, न स्वार्थको रङमा रङ्गिन्छ, न आत्मा मैलाउन दिन्छ। झुटो खेल खेल्दैन, निष्पक्ष ऐना जस्तै, झुटो खेल खेल्दैन, निष्पक्ष ऐना जस्तै, स्वच्छ निर्मल पारदर्शी। दुनियाँको झुटो होस्, दुनियाँको झुटो होस्, या दुनियाँको साँचो, तस्बिरले सब उतार्छ। दुनियाँको साँचो होस्, दुनियाँको झुटो होस्, तस्बिरले सब उतार्छ, यथार्थ चित्र कोर्छ। पानी परेपछि सफा बनेको आकाश चाहिँ, पानी परेपछि सफा बनेको आकाश चाहिँ, चम्किलो गहकिलो तस्बिर। तस्बिर सुन्दर हुनुपर्छ, तस्बिर सुन्दर हुनुपर्छ, त्यसको अस्तित्व बचाउनुपर्छ, त्यसको अस्तित्व बचाउनुपर्छ। यदि तस्बिर बिग्रियो भने, यदि तस्बिर बिग्रियो भने, गरिमा गुम्छ, सत्य हराउँछ, यथार्थ धमिलो हुन्छ। धमिलो खोला झैं, कुहिरोमा हराएको चरा झैं, धमिलो खोला झैं, कुहिरोमा हराएको चरा झैं, अर्थहीन निरस मसिले लतपतिए झैं, केरिए झैं, मेटिए झैं, बिना अर्थको बोझ बन्दछ तस्बिर, बिना अर्थको बोझ बन्दछ तस्बिर। धन्यवाद।